नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स निर्वाचन अन्तर्गत समानुपातिक तर्फको सिट बाँडफाँड आजै टुङ्गो लगाउने निर्वाचन आयोगले तयारी गरेको छ अन्तिम सूची सार्वजनिक गर्न भने करिब दुई साता लाग्ने आयोगका प्रवक्ता नवराज ढकालले बताउनु भएको छ पाँच वर्ष स्थिर सरकार भए वाम गठबन्धनले घोषणा पत्रमा समावेश गरेका महत्वाकांक्षी लक्ष्य पूरा हुने सरकारवालाहरूले बताएका छन् कर्मचारीको कार्यक्षमता र प्रविधि मुख्य चुनौती देखिएको उनीहरूको भनाइ छ र जेरुसलमको मुद्दामा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिका विरुद्ध मतदान गर्ने मुलुकहरूलाई आर्थिक सहयोग बन्द गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ मुख्य समाचार स्पोर्ट्स डायरी अब विस्तारमा बङ्गलादेशमा जारी साफ अण्डर फिफ्टिन वुमन्स फुटबल च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ खेल ढाका स्थित मुस्तफा कम्मल स्टेडियममा नेपाली समयअनुसार दिउँसो सवा दुई बजे सुरु हुनेछ यसअघिका दुवै खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिएका दुवै टोली प्रतियोगितामा सान्वना जितको खोजीमा छन् नेपाल पहिलो खेलमा आयोजक बंगलादेशसँग छ शून्यले पराजित भएको थियो भने दोस्रो खेलमा इण्डियासँग दस शून्यको लज्जास्पद हार बेहोरेको थियो भुटान भने दुवै टोली समान अन्तरले पराजित भएको अन्य टोलीको तुलनामा कमजोर देखिएको नेपाल आज भने सुधारिएको खेल प्रदर्शन गर्दै अङ्क जोड्ने दाउमा छ भुटान पनि नेपालको चुनौती अन्त्य गर्दै प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यका साथ मैदान उत्रदैछ सा। आजै फाइनल प्रवेश गरिसकेका इन्डिया र बंगलादेश बीच पनि प्रतिस्पर्धा हुनेछ यो खेलले समूह विजेताको टुङ्गो लगाउनेछ राजधानीमा जारी टिभीएस एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलमा आज पनि दुई खेल हुँदैछन् आजको पहिलो खेलमा अहिले ललितपुर पेट्रिएट्स र भैरहवा ग्ल्याडिएटर्स बीच प्रतिस्पर्धा भइरहेको छ कृतिपुर स्थित रिबी क्रिकेट मैदानमा टस जितेको भैरहवाले बलिङ रोजेपछि ललितपुरले अहिले ब्याटिङ गरिरहेको छ उसले ताजा अवस्थामा एघार ओभर खेल्दै तीन विकेटको क्षतिमा पैसठी रन बनाएर खेलिरहेको छ कप्तान ज्ञानेन्द्र मल्ल चौतिस र योगेश नागर तीन रनमा क्रिजमा रहेका छन् आज हुने दोस्रो खेलमा चितवन टाइगर्स र दोस्रो खेल सोही मैदानमा दिउँसो एक बजे सुरु हुनेछ जारी लिगमा विराटनगर वारियर्स चार अङ्कका साथ शीर्ष स्थानमा रहँदा दुई अङ्कसहित भैरवा दोस्रो र समान अङ्कसहित ललितपुर तेस्रो समाचार श्रीलङ्का विरुद्धको पहिलो टी ट्वेन्टी क्रिकेटमा घरेलु टोली इन्डियाले प्रभावशाली जित हात पारेको छ गैराती भ्रमणकारी टोलीलाई त्रियानब्बे रनले हराउँदै इन्डियाले तीन म्याचको सिरिजमा एक शून्यको अग्रता बनाएको हो एक सय एकासी रनको उच्च चुनौती पछ्याएको श्रीलङ्का चौबिस बल अगावै उनानब्बे रनमा समेटियो युजुवेन्द्र चाहलले चार तथा हार्दिक पाण्डेले तीन विकेट लिएपछि श्रीलङ्कन इनिङ्स ध्वस्त भएको थियो उपल थरङ्गाले बनाएको तेइस रन श्रीलङ्कन इनिङ्सको सर्वाधिक स्कोर रह्यो उसका साथ ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगरी पभेलियन फर्किएका थिए जसअघि उडेसामा टस जितेको श्रीलङ्काले बलिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा तीन विकेट गुमाएर एक सय अस्सी रनको उच्च योगफल तयार पारेको थियो लोकेश राहुलले एकसट्ठी रन बनाएको इन्डियन इनिङ्समा महेन्द्र सिंह धोनी उनाचालिस र मनिष कुमार पाण्डे बत्तीस रनमा नट आउट रहे दोस्रो टी ट्वेन्टी म्याच भोलि इन्डोरमा हुनेछ चेल्सी र ब्रिस्टोल सिटी ईएफएल कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन् चेल्सीले बर्नमाउथ र ब्रिस्टोल सिटीले म्यान्चेस्टर युनाइटेडलाई समान दुई एक गोल अन्तरले हराउँदै सेमिफाइनल यात्रा तय गरेका हुन् चेल्सीको जितमा विलियन र अल्भा र मोरताले गोल गरे डान गोस्लिङले एक गोल गरे पनि थप गोल गर्न नसक्दा बनमाउट क्वार्टर फाइनलबाटै घर फर्किएको हो बोलियो प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेडलाई हराउन ब्रिस्टोलका जोय वारियन र कोरी स्मिथले एक एक गोल गरेका थिए जलाटन इब्राहिमो बिचले युनाइटेडका लागि गोल गरे पनि थप गोल गर्न नसक्दा उसको यात्रा पनि अन्तिम आठमै टुङ्गिएको हो सेमी फाइनलमा चेल्सीले आर्सनल तथा ब्रिस्टोलले म्यान्चेस्टर सिटीलाई प्रतिद्वन्दीका रूपमा पाएका छन् सेमीफाइनलका दुवै खेल जेनवरी नौमा हुनेछन् अवस्थाै नै सहित स्पोर्ट्स डायरी अहिलेलाई यही सकिन्छ एघार बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार